अकाउन्टिङ फर सेयर होल्डर इक्विटी भन्ने च्याप्टरको बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौँ। यो च्याप्टरमा हामी सेयर होल्डर इक्विटी के हो, सेयर होल्डर इक्विटीमा हामीले कस्तो खाले इक्जाममा हामीलाई क्वेसन आउँछ र त्यो इक्जाममा आएको क्वेसनलाई कसरी सल्भ गर्ने, यसमा के चिजहरू इम्पोर्टेन्ट र यसमा ध्यान दिनुपर्ने कुराहरू के चाहिँ हिसाब गर्दाखेरि भन्ने बारेमा आज अध्ययन गर्न गइरहेका छौँ। आउनु सुरु गरौँ आजको क्लास। सेयर होल्डर इक्विटी भनेको के हो भन्दाखेरि हामीले कम्पनी एक्ट अनुसार दर्ता भएर कम्पनी एक्ट 2063 अनुसार दर्ता भएर इस्टाब्लिस गरेको कम्पनीहरूलाई हामीले के भन्छौँ भन्दा जोइन्ट स्टक कम्पनी भन्छौँ। अब जोइन्ट स्टक कम्पनीले के गर्छ भन्दाखेरि पब्लिक अथवा बाहिरी मान्छेहरूलाई सेयर यसले इस्यु गर्छ र त्यो सेयर इस्यु गरेर त्यसले के गर्छ भन्दाखेरि क्यास कलेक्सन अथवा फन्ड कलेक्सन गर्छ। अब यसले इस्यु गरेको त्यो सेयरलाई इस्यु गरेको सेयर अथवा सेयर भनेको के हो भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा क्यापिटलको एउटा टुक्रा अथवा 1 अरब रुपियाँ कुनै अर्गनाइजेसनको क्यापिटल छ भने त्यो क्यापिटललाई विभिन्न भागमा टुक्राएर 1 लाखवटा भागमा टुक्रायो भने त्यो टुक्राको भागलाई के भन्छ भन्दाखेरि सेयर भन्छ र त्यो सेयर लिने मान्छेलाई के भन्छ भन्दा सेयर होल्डर भन्छ। अब यो सेयर होल्डर इक्विटी भनेको के हो भन्दा कुनै पनि अर्गनाइजेसनमा भएको टोटल सम्पत्तिबाट त्यो अर्गनाइजेसनले तिर्नुपर्ने लङ टर्म सर्ट टर्म ल्याबिलिटिजहरू सबै घटाइसकेपछि बाँकी हुन आएको चिजलाई के भनिन्छ भन्दाखेरि सेयर होल्डर इक्विटी भनिन्छ। अब हामीले यो हिसाबमा आजको यो एपिसोडमा मैले इक्जाम ओरिएन्टेड बढी यहाँनिर यसको फिचर त्यसपछि आएर एडभान्टेज डिसएडभान्टेजहरू यो सब चिजहरू भन्नुभन्दा पनि मैले सब आज के गर्न लागेको छु भन्दा इक्जाम ओरिएन्टेड भएर हामीले न्युमेरिकल क्वेसन कसरी आउँछ, त्यो न्युमेरिकल क्वेसन कसरी सल्भ गर्ने, यो न्युमेरिकलमा चाहिने चिज के हो भन्ने बारेमा मैले आज यहाँनिर बुझाउँछु। यो च्याप्टर सेयर होल्डर इक्विटीको हामीले यो हिसाब न्युमेरिकल गर्दाखेरि यहाँ मैले व्हाइट बोर्डमा लेखेको यो चिजहरूलाई बुझ्नुपर्छ र यो चिजको जर्नलहरू हामीलाई याद हुनुपर्छ। जस्तै हामीले यो 1 नम्बरमा मैले माथिपट्टि के लेखेको छु भन्दा इस्युड अफ कमन स्टक फर क्यास, मैले यसको अहिले जर्नल एन्ट्री बनाएर बुझाउँछु। मैले यहाँ अलिकति भन्न मात्रै, यो हामीले 12 क्लासमा +2 मा हामीले पढिसकेको छौँ, सेयरको च्याप्टर पढिसकेको छौँ। त्यहाँनिर हामीले सेयरलाई इस्यु गर्थ्यौँ अथवा सेयर बेच्थ्यौँ, सेयरलाई हामीले डिस्काउन्टमा बेच्यौँ, सेयरलाई हामीले प्रिमियममा बेच्यौँ, त्यहाँनिर हामीले पढेर आइसक्यो। त्यही चिज हो यो इस्यु अफ कमन सेयर अथवा कमन स्टक अथवा सेयर। त्यसपछि इस्युड अफ सेयर फर एसेट्स पर्चेज और एक्सपेन्सेस पेड, अर्थात् हामीले अर्गनाइजेसनमा गरेको खर्चको तिर्न पनि पैसाको साटोमा सेयर इस्यु गर्न सक्छौँ। त्यस्तै गरेर हामीले जग्गा जमिन बसहरू फिक्स एसेट्सहरू सम्पत्तिहरू किन्दा पनि हामीले सेयर दिएर त्यसलाई किन्न सक्छौँ। यो हामीले क्लास 12 नै पढिसक्यौँ। इस्यु अफ सेयर अदर देन क्यास भन्ने च्याप्टरको लगभग त्यही जस्तो हो। यो इस्युड अफ सेयर फर क्यास भनेको यो इस्युड अफ सेयर एट सब्सक्रिप्सन बेसी भनेको किस्तामा तिर्ने। मैले यो हाम्रो इम्पोर्टेन्ट छैन यो मैले यहाँनिर भन्दा पनि भन्दिनँ र यसको जर्नल पनि बनाउँदिनँ यो। त्यसपछि 4 नम्बरमा गएर अब हाम्रो इम्पोर्टेन्ट भनेको यहाँनिर एकदम मस्ट इम्पोर्टेन्ट भनेको यहाँदेखिबाट रहेको बाँकीको हाम्रो एकदम 100% इम्पोर्टेन्ट यो डिभिडेन्ड। जस्तै कोही मान्छेले यहाँनिर हामीले कम्पनीले सेयर बेचेपछि बाहिरी मान्छेलाई सेयर बेचिसकेपछि त्यो सेयर किनेको मान्छेलाई हामीले सर्टेन टाइम पिरियड पछि के दिनुपर्छ भन्दा नाफाको त्यसलाई हिस्सा दिनुपर्छ। त्यसलाई के भनिन्छ भन्दा डिभिडेन्ड भन्छ। डिभिडेन्ड बाँडेको अब जर्नल एन्ट्री हाम्रो एकदम इम्पोर्टेन्ट हो। त्यसपछि यो ट्रेजरी स्टक, यो ट्रेजरी स्टक भनेको यो मैले अहिले पढाउँदिनँ, यो हाम्रो मैले अहिले पढाउन लागेको इम्पोर्टेन्ट छैन। यो मैले गर्न लागि हिसाबमा यो छैन, नभएको चिजहरू अहिले थोपर दिँदाखेरि धेरै विद्यार्थीलाई बुझ्न गाह्रो हुन्छ। यो ट्रेजरी स्टक भनेको के हो भन्दा कम्पनीहरूले कहिलेकाहीँ आफैले बेचेको सेयर आफैले किन्छ, अर्थात् आफूले पब्लिकलाई बेचेको अर्थात् मार्केटमा भएको सेयरहरू विभिन्न अर्गनाइजेसन अथवा स्टकहरू ब्रोकरहरूबाट आफैले किन्नेलाई के भन्छ भन्दा त्यो स्टकलाई के भन्छ भन्दा ट्रेजरी स्टक भन्छ। यसको पनि हामीले जर्नल एन्ट्री बनाउनु पर्छ। तर मैले आज यसको पनि यहाँनिर जर्नल एन्ट्री बनाउँदिनँ किनकि मैले सल्भ गर्न लागेको मोडल क्वेसनमा यो छैन। स्टक स्प्लिट यो इम्पोर्टेन्ट छ, यो पनि आज हामीले पढ्छौँ। त्यसपछि आएर ब्यालेन्स सिट इम्पोर्टेन्ट छ। यो रेसियो एनालाइसिस भनेको के हो भन्दाखेरि जस्तै बुक भ्यालु पर सेयर भन्ने त्यो रेसियोहरू फाइनेन्सियल स्टेटमेन्टहरू 4-5 वटा हाम्रो यो पढ्नुपर्छ। यति चिज हो हाम्रो यो अकाउन्टिङ फर सेयर होल्डर इक्विटीमा पढ्ने। मैले त अहिले लेखेको सबै चिजहरूको जर्नल एन्ट्री बनाएको छु। इस्यु अफ सेयर फर क्यास, क्यासको लागि इस्यु गर्दाखेरि जर्नल एन्ट्री के हुन्छ भन्दा
क्यास एकाउन्ट डेबिट हुन्छ, त्यसपछि सेयर क्यापिटल र एडिसनल पेड इन क्यापिटल क्रेडिट हुन्छ। अर्थात् जस्तै 10 रुपियाँ पर्ने यो मैले स्टकलाई 12 रुपियाँमा बेचेँ भने मलाई नम्बर अफ सेयर, मैले 1000 वटा सेयर बेचेको भने 1000 इन्टु 12 रुपियाँ गरेर 12000 यहाँ राख्छु। त्यसपछि यो सेयर क्यापिटल अथवा इक्विटी सेयर क्यापिटलमा चाहिँ नम्बर अफ सेयर इन्टु पार भ्यालु 10 रुपियाँ हो भने यसको 10 रुपियाँ राख्छु र बढी भएको पैसा चाहिँ एडिसनल पेड इन क्यापिटल भनेर सेयर प्रिमियम हो भने क्रेडिटमा, डिस्काउन्ट आयो भने मैले यहाँनिर डेबिटमा राख्छु। यो 12 क्लासको सेयरको जस्तो भयो। त्यसपछि इस्यु अफ सेयर फर एसेट्स पर्चेज अथवा एक्सपेन्सेसको लागि मैले पे गरेँ भने यसको जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि एसेट्स किनेको जति प्लान्ट, बिल्डिङ, ल्यान्ड, बिल्डिङ, भेहिकल जे किनेको सबै डेबिटमा राख्छु। अनि मैले यदि लिगल एक्सपेन्सेस, अडिट फीहरू खर्च पनि मैले सेयरबाटै तिरेको छु भने एक्सपेन्सेसलाई डेबिटमा राख्छु र यसको क्रेडिटमा चाहिँ मैले कमन सेयर दिने हो, सेयरलाई मैले कहाँ राख्छु भन्दा क्रेडिटमा राख्छु र 10 रुपियाँ पर्ने सेयरलाई मैले 12 रुपियाँको दरमा दिएँ भने त्यसलाई मैले कहाँ राख्छु भन्दाखेरि यसलाई क्रेडिटमा एडिसनल पेड इन क्यापिटल भनेर राख्छु। यदि डिस्काउन्टमा दिएँ भने डिस्काउन्टलाई मैले कहाँ राख्छु भन्दा डेबिटमा राख्छु। यो पनि 12 क्लासकै जस्तो कमन सेयरको जर्नल इन्ट्री भयो। डिभिडेन्ड भनेको के हो भन्दा जस्तै मैले यहाँनिर पब्लिकहरूलाई सेयर बेचेँ भने तिनीहरूलाई मैले नाफाबाट के दिनुपर्छ भन्दाखेरि हिस्सा दिनुपर्छ, नाफाको हिस्सा तिनीहरूलाई नै बाँड्नुपर्छ। त्यसलाई के भनिन्छ भन्दा डिभिडेन्ड भनिन्छ। अब डिभिडेन्ड दुई किसिमले बाँडिन्छ हामीले, एउटा क्यास डिभिडेन्ड बाँडिन्छ, एउटा स्टक डिभिडेन्ड बाँडिन्छ। क्यास डिभिडेन्ड भनेको के हो भन्दाखेरि जस्तै एउटा कम्पनीले 1 अरब रुपियाँ नाफा कमायो भने त्यो 1 अरब रुपियाँ मध्ये सर्टेन एमाउन्ट पैसै त्यसले दियो भनेदेखि त्यसलाई के भनिन्छ भन्दा क्यास डिभिडेन्ड भनिन्छ। यदि क्यास नदिकिन जस्तै 1000 वटा सेयर थियो, अब 10% चाहिँ डिभिडेन्ड दिने भने 10% पैसै नदिकिन 10% 1000 वटा सेयरको 10% 100 वटा सेयर अझै थप दियो भने त्यसलाई के भनिन्छ भन्दा स्टक डिभिडेन्ड भनिन्छ। यो क्यास डिभिडेन्ड र स्टक डिभिडेन्डमा दुईटा कुरा हुन्छ हाम्रो। यो डिभिडेन्डको एउटा डिक्लेरेसन डेट हुन्छ, जस्तै आज चाहिँ मैले यो डिभिडेन्ड दिने भनेर एउटा मिटिङ बस्छ, कम्पनीहरू मिटिङ बस्छ अनि यति % दिने भनेर पास गर्छ र त्यो चाहिँ अब बोर्ड अफ डाइरेक्टर त्यसपछि सेयर होल्डरहरू सबै मिलेर त्यसलाई पास गर्यो भनेदेखि त्यो के गर्छ भन्दाखेरि पेमेन्ट गर्छ। दुईटा चिज फरक हुन्छ। डिभिडेन्ड एकैचोटि डिभिडेन्ड भनेर बाँड्दैन, पहिले सुरु डिभिडेन्डलाई बोर्ड अफ डाइरेक्टरबाट पास गर्नुपर्छ, त्यसपछि बल्ल डिभिडेन्ड के हुन्छ भन्दा पेमेन्ट हुन्छ। हो, हामीले यो दुईटा बेलाको के गर्नुपर्छ भन्दा जर्नल इन्ट्री बनाउनुपर्छ। अब यो क्यास डिभिडेन्डको बेलाको जर्नल इन्ट्री हेर्नु। क्यास डिभिडेन्डको जर्नल इन्ट्री के हुन्छ भन्दा यो डिक्लेरेसन डेटमा हाम्रो रिटेन अर्निङ एकाउन्ट डेबिट हुन्छ। त्यसपछि आएर क्यास डिभिडेन्ड पेएबल, यहाँ त दिने होइन नि त, पेएबल तिर्नुपर्ने भनेर यहाँनिर क्रेडिटमा राख्छ हामीले। अनि त्यसपछि अब यही चिज तिर्दाखेरि, यही चिज हामीले पेमेन्ट गर्दाखेरि, अब डिभिडेन्ड दिँदाखेरि यहाँनिर क्यास डिभिडेन्ड पेएबल भनेर थियो, तिर्नुपर्ने भनेर क्रेडिटमा थियो भने अब यो क्यास डिभिडेन्ड पेएबल हाम्रो कहाँ आउँछ भन्दा डेबिटमा आउँछ र अब यसलाई हामीले पैसा दिने भएपछि टु क्यास आउँछ। जतिवटा सेयरलाई नम्बर अफ सेयर इन्टु जति रुपियाँ दिने हो त्यसरी हाम्रो यो आउँछ यो क्यास डिभिडेन्डमा। अब स्टक डिभिडेन्डमा पनि डिक्लेरेसन र पेमेन्ट डेटमा डिक्लेरेसन डेट हुँदाखेरि हाम्रो यहाँनिर हेर्नु रिटेन अर्निङ एकाउन्ट डेबिट भइहाल्यो। त्यसपछि आएर टु यहाँनिर क्यास डिभिडेन्ड थियो, यहाँनिर क्यास डिभिडेन्डको ठाउँमा के हुन्छ भन्दा स्टक डिभिडेन्ड पेएबल हुन्छ। यहाँ क्यास डिभिडेन्ड थियो, यहाँ स्टक डिभिडेन्ड पेएबल। डिक्लेरेसनको हाम्रो दुईटैको जर्नल इन्ट्री सेम टु सेम हो। यसको पनि त्यही हो, यसको पनि त्यही हो। यहाँ क्यास पेएबल हुन्छ भने यहाँ स्टक डिभिडेन्ड पेएबल हुन्छ, नाम मात्रै फरक हुन्छ। अनि यहाँ राख्ने के हो भन्दा नम्बर अफ सेयर, क्वेसनले दिएको हुन्छ कतिवटा सेयर भनेर इन्टु मार्केट भ्यालु। जस्तै मैले 1000 वटा सेयर त्यसलाई बोनस दिएँ अथवा डिभिडेन्ड दिएँ, त्यो डिभिडेन्डको चाहिँ मूल्य बजारमा 100 रुपियाँ पर्नेको बजारमा कारोबार चाहिँ 150 रुपियाँमा भइरहेछ भने मैले यहाँनिर 150ले मार्केट भ्यालुले मल्टिप्लाई गर्नुपर्छ यो। त्यसपछि यो पेमेन्ट हुने बेलामा चाहिँ स्टक डिभिडेन्ड पेएबल एकाउन्ट डेबिट टु इक्विटी सेयर क्यापिटल टु एडिसनल पेड इन क्यापिटल। अब यहाँनिर स्टक डिभिडेन्ड पेएबल यहाँ मार्केट भ्यालु 150 भनेपछि यहाँ बढी आउँछ यो पैसा र इक्विटी सेयर क्यापिटल अथवा सेयर क्यापिटलहरू यता पनि जहाँ पनि सेयर क्यापिटल भन्ने वडा आउँछ त्यहाँनिर हामीले सधैँ पार भ्यालुसँग मल्टिप्लाई गर्नुपर्छ। अनि यो पार भ्यालुसँग मल्टिप्लाई गर्दा बढी पैसा आयो भने त्यसलाई हामीले के लेख्छौँ भन्दा एडिसनल पेड इन क्यापिटल अथवा सेयर प्रिमियम भन्छौँ। अब यो जर्नल इन्ट्री यो स्टक डिभिडेन्डको केसमा दुईटा तरिकाले गर्छ है।
कसैले चाहिँ यहाँनेरि माथिपट्टि स्टक डिभिडेन्ड पेएबललाई मैले यहाँ गरे जस्तै डाइरेक्ट मार्केट भ्यालुमा मल्टिप्लाई गरेर राखेर गर्छ। कोहीले चाहिँ एडिसनल पेड इन क्यापिटल यहाँ सेकेन्ड नम्बरमा राख्छ, कोहीले चाहिँ यहाँनेरि फर्स्ट नम्बरमा राखेर गरेको हुन्छ। तपाईँलाई जुन सजिलो लाग्छ, जसरी तपाईँलाई कलेजमा सरले पढाएको छ त्यसरी नै फलो गर्नु होला। यो दुईटै तरिकाले जुन चाहिँ तरिकाले गरे पनि एउटै हो, पाइन्छ। अब यो 3 नम्बरको यो भइसकेपछि डिभिडेन्डको केस यो दुईटा भइसकेपछि डिभिडेन्ड क्याश डिभिडेन्ड र स्टक डिभिडेन्डले यो ब्यालेन्स सिटमा भएको सेयर होल्डरको इक्विटीमा कस्तो असर गर्छ भन्ने कुरा हामीले अहिले ब्यालेन्स सिट बनाउँदाखेरि देख्नुपर्छ। अहिले धेरै कुरा हामी हिसाब गर्दाखेरि बुझ्छौँ। ब्यालेन्स सिटको लायबिलिटी सेक्सनमा यो स्टक सेयर होल्डर्स फन्ड अथवा सेयर होल्डर इक्विटीको सेक्सनमा कस्तो असर गर्छ भनेर हामीले देखाउनुपर्छ। यसमा अलिकति बुझ्नुपर्छ। क्याश डिभिडेन्डले डिक्रिज रिटेन अर्निङ, यो रिटेन अर्निङलाई घटाउँछ, क्यासलाई पनि घटाउँछ र सेयर होल्डरको इक्विटीलाई पनि के गरिदिन्छ भन्दा सेयर होल्डरको इक्विटीलाई पनि यसले घटाइदिन्छ। तर यो स्टक डिभिडेन्डले रिड्युस रिटेन अर्निङलाई घटाउँछ। कमन स्टकको नम्बर, यो स्टकको नम्बर चाहिँ इन्क्रिज गर्छ। यसले एकातिर रिटेन अर्निङ घट्छ, अर्कोतिर नम्बर अफ सेयर बढ्छ भनेपछि नम्बर अफ दुईटै एउटा घट्ने एउटा बढ्ने भनेपछि ब्यालेन्स भएर सेयर होल्डरको इक्विटीमा चाहिँ 1 लाख रुपियाँको 1 लाख रुपियाँ हुन्छ। यहाँ माथिको भित्रको कुरा मात्रै चेन्ज हुने भयो यो हाम्रो स्टक डिभिडेन्डले। यसरी हाम्रो यो डिभिडेन्डको केसमा यो दुईटा जर्नल याद गर्नु पर्यो। जम्मा दुईटा जर्नल हो। यहाँ जति जे सुकै बुझाए पनि याद गर्नुपर्ने दुईटा जर्नल मेन कुरा, एउटा डिक्लेरेसनको र एउटा पेमेन्ट डेटको हामीले जर्नल इन्ट्री याद गर्नुपर्छ। बाट आफ्नो सेयर आफैले किन्यो भने त्यसलाई के भन्छ भन्दा ट्रेजरी स्टक भन्छ। अब आफ्नो सेयर किन्दाखेरि ट्रेजरी स्टक आफ्नो सेयर किन्दाखेरि के बोल्छ भन्दाखेरि ट्रेजरी स्टक एकाउन्ट डेबिट कतिवटा किनेको क्वेसनमा भनिदिन्छ इन्टु पर्चेज प्राइस, कतिमा किनेको क्वेसनले भनिदिन्छ टु क्यास एकाउन्ट, हामीबाट क्यास गयो। त्यसपछि हामीले यो पर्चेज गरेको ट्रेजरी स्टक कुनै सर्टेन टाइममा बेचेको पनि हुनसक्छ वा बेच्न पनि सक्छ, क्वेसनमा भन्छ। बेच्यो भने हामीले के गर्छौँ भन्दा क्यास एकाउन्ट डेबिट गर्छौँ। नम्बर अफ सेल्स कतिवटा बेचेको हो त्यो इन्टु सेल्स प्राइस क्वेसनले दिएको हुन्छ। क्रेडिटमा टु ट्रेजरी स्टक नम्बर अफ सोल्ड कतिवटा बेचेको इन्टु हामीले यहाँनिर किनेको प्राइस राख्ने, यहाँ ट्रेजरी स्टकमा चाहिँ किनेको प्राइस। अनि यहाँनिर यो दुईटामा ब्यालेन्स पुगेन भने जतापट्टि पुग्दैन त्यतापट्टि हामीले के लेखिदिने भन्दा एडिसनल पेड इन क्यापिटल भनेर लेखिदिने। यो भयो हाम्रो ट्रेजरी स्टक। 5 नम्बरमा हामीले ब्यालेन्स सिटको सेयर होल्डर इक्विटी सेक्सन बनाउनुपर्छ। सेयर होल्डर फन्ड अथवा कन्ट्रिब्युटेड क्यापिटलको फन्डको यो सेक्सन बनाउँदाखेरि प्रिफर्ड स्टकमा कमन स्टक जोड्छौँ, टोटल क्यापिटल आउँछ। त्यसमा एडिसनल पेड इन क्यापिटल, प्रिफर्ड स्टकको एडिसनल पेड इन क्यापिटल इक्विटी सेयरको गरेर त्यसमा नेट रिटेन अर्निङ अथवा क्लोजिङ रिटेन अर्निङलाई जोड दिन्छौँ र ट्रेजरी स्टकलाई के गर्छौँ भन्दा घटाएर यो 4-5वटा कुराको कम्बिनेसनलाई हामीले के भन्छौँ भन्दा सेयर होल्डर इक्विटी भन्छौँ। अब त्यसपछि हाम्रो लास्टमा यहाँनिर हामीले बुझ्नुपर्ने के हो भन्दा स्टक स्प्लिट भनेको स्टकलाई टुक्राउने। जस्तै यो एउटा सिङ्गो चिज छ, यसलाई मैले दुईटामा टुक्राएँ भनेपछि मैले यो पुरैलाई यो एउटा सिङ्गोलाई दुईटा बनाएँ भनेदेखि मेरो यो दुईटा भयो। यसलाई के भन्छ भन्दा स्टक अथवा सेयरलाई टुक्राउने भन्छ। यो सेयर टुक्राउँदाखेरि दुईटा कुरा हुन्छ, इन्क्रिज द नम्बर अफ सेयर। अघि यो सेयर एउटा मात्रै थियो, अब मैले यसलाई 5 भागमा टुक्राएँ भने 1 2 3 4 गरेर 5वटा भयो, नम्बर बढ्यो। अनि त्यसपछि रिड्युस द पार भ्यालु। जस्तै अब मैले यो पेन यो एउटा स्टक सिङ्गै हुँदाखेरि 100 रुपियाँ तिरेको थिएँ भने अब यो पेनलाई मैले 5 भाग लाएँ भने मैले 100 रुपियाँ तिर्छु र मैले यत्रो पाएको यत्रो पेनलाई मैले 100 रुपियाँ तिरेछु भने मैले यतिलाई पनि 100 रुपियाँ तिर्छु र पक्कै पनि तिर्दैन भनेपछि यसले के गर्छ भन्दा मार्केट प्राइसलाई के गरिदिन्छ भन्दाखेरि घटाउँछ। यो कुरो बुझ्नु पर्यो हामीले। अर्को क्वेसन सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूले म एउटा रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो अर्को च्यानल यात्री द ट्राभलर रहेको छ, त्यो च्यानललाई पनि गएर एकचोटि हेरिदिनु हुन र त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यो मोडल क्वेसन सेट ए को क्वेसनमा 14 नम्बर सेट ए को यहाँनिर 5 नम्बरको दिएको छ, तर यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट 10 नम्बरको आउने सम्भावना एकदम हाई छ किनकि यो च्याप्टर इम्पोर्टेन्ट मध्येको पर्दछ। अब यो 14 नम्बरको क्वेसनमा हेरौँ, म यहाँ अलिकति पढ्छु। मैले क्वेसन रफली सारेको छु, त्यहाँनिर तपाईँले क्लियरली हेर्ने, यहाँ मलाई ठाउँ पुग्दैन, मैले पहिलेदेखि नै भनिरहेको छु। 14 ए नम्बरको क्वेसन म अलिकति पढ्छु। 8% प्रिफर्ड स्टक 500 रुपियाँ पार भ्यालु भएको 1000वटा चाहिँ सेयर इस्यु गरेको रहेछ 5 लाख रुपियाँ। यो क्वेसनमा दिएको चिज हो। यो
कमन स्टक 100 पार भ्यालु 15,000 रहेछ, 15 लाख रुपियाँ। एपीआईसी भनेको एडिसनल पेड इन क्यापिटल, मैले सर्ट फर्म लेखेँ। प्रिफर्ड स्टकको 3 लाख, कमन स्टकको 4 लाख दिएर टोटल कन्ट्रिब्युटेड क्यापिटल 27 लाख रुपियाँ रहेछ। त्यसपछि रिटेन अर्निङ 20 लाख गरेर यसको टोटल सेयर होल्डर इक्विटी कति छ भन्दाखेरि 47 लाख रुपियाँ हामीलाई यो दिएको छ, यो सेयर होल्डर इक्विटी सेक्सनको यो माथिपट्टि ब्यालेन्स सिटमा। अब यहाँनिर के छ भन्दा अन फर्स्ट एडिसनल यसले अरू कुरा के छ, अन फर्स्ट आस्बिन डिक्लेयर क्यास डिभिडेन्ड ₹80,000 फर प्रिफर्ड स्टक, अर्थात् यो माथिपट्टि भएको प्रिफर्ड स्टकहरूलाई 80,000 रुपियाँ चाहिँ यसले क्यास डिभिडेन्ड दियो भनेछ। बी नम्बरमा फर्स्ट मङ्सिरमा 10% स्टक डिभिडेन्ड चाहिँ 10% डिक्लेयर गरेछ, जसको मार्केट प्राइस चाहिँ 180 रुपियाँ छ। अनि यसलाई पेड गरेको चाहिँ पौषमा पेड गरेछ भनेछ, अर्थात् डिक्लेयर चाहिँ मङ्सिरमा गर्यो, पौषमा चाहिँ यसले के गर्यो भन्दा पेड गरेको छ। यो कमन स्टकको लागि यो के हो भन्दाखेरि स्टक डिभिडेन्ड। त्यसपछि सी नम्बरमा हेर्नु, अन फर्स्टमा डिक्लेयर क्यास डिभिडेन्ड ₹60 पर सेयर फर कमन स्टक पेड इन 30 माघ भने, अर्थात् फर्स्ट माघमा चाहिँ डिक्लेयर गर्यो, 30 माघमा चाहिँ यो क्यास डिभिडेन्ड पेड गरेछ। कसलाई भन्दाखेरि यो स्टक डिभिडेन्डलाई, अर्थात् कमन सेयरहरूलाई, यो कमन स्टकहरूलाई दिएको अरे यो 60 रुपियाँ एउटा सेयर गरेर क्यास डिभिडेन्ड। अनि त्यसपछि फर्स्ट चैत्र इस्यु 2 for 1 स्टक स्प्लिट भनेछ। यहाँनिर डी नम्बरमा गएर चाहिँ यसले के गर्यो भन्दा स्टक स्प्लिट गर्यो, जुन बेलामा चाहिँ मार्केटको प्राइस कति थियो भन्दा 200 रुपियाँ थियो अरे, सेलिङ प्राइस चाहिँ मार्केटमा त्यो सेयरको किनबेच 200 मा भइरहेको थियो। अब हामीले यहाँ रिक्वायर्ड वेले के सोध्यो भन्दा सेयर होल्डर इक्विटीको यो जुन सेयर होल्डर इक्विटीको सेक्सन छ नि, यो अब नयाँ यो चिजहरूको सब एडजस्ट गरिसकेपछि सेयर होल्डरको इक्विटी सेक्सन कस्तो बन्छ त्यो बनाउनु पर्यो, जहाँ चाहिँ हामीलाई नेट इन्कम करेन्ट इयरमा कति दिएछ भन्दा 3 लाख रुपियाँ दिएको छ। यसरी गर्नु पर्यो। अब हामीले यो हिसाब सोल्युसन गर्दाखेरि ए नम्बरको क्वेसनमा क्यास डिभिडेन्ड प्रिफरेन्स सेयरलाई दिएको छ, यसको जर्नल इन्ट्री हामीलाई जर्नल इन्ट्री कसैले पनि बना भनेको छैन। यहाँनिर यसको ए नम्बरको जर्नल इन्ट्री अथवा हामीले केही पनि बनाउँदैनौँ, बनाए पनि फरक हुँदैन, तर हामीले बनाउँदैनौँ, यसको टाइम मात्रै वेस्ट हुन्छ। यसले हाम्रो यो रिटेन अर्निङलाई घटाउँछ भन्ने थाहा छ हामीलाई। अहिले रिटेन अर्निङको सेक्सनमा गएर हामीले घटाउँछ, किनकि क्यास डिभिडेन्ड हुँदाखेरि रिटेन अर्निङ नि घट्छ, क्यास पनि घट्छ भनेर हामीलाई थाहा थियो नि त। अब हाम्रो यसमा चाहिँ यो सेयर होल्डर इक्विटीमा क्यास भन्ने सेक्सन त हुँदैन, एसेट्समा हुने कुरा हाम्रो भएन। अब हाम्रो यहाँ के हुन्छ भन्दा रिटेन अर्निङ हुन्छ, यसले यहाँ घटाउँछ भनेपछि हामीले यहाँ गएर अहिले रिटेन अर्निङमा डाइरेक्ट घटाइदिन्छौँ, यसको हामी वर्किङ नोट केही पनि गर्दैनौँ। अब बी नम्बरमा यसले के सोध्यो भन्दा फर्स्ट मङ्सिरमा डिक्लेयर गर्यो 10% स्टक डिभिडेन्ड, मार्केट प्राइस 180 रुपियाँ। अब अघि नै मैले लेखाएको फर्स्ट मङ्सिरको मैले अघि नै के लेखाएको थिएँ भन्दा स्टकहरू दुई किसिमको, स्टकहरूको डिक्लेरेसन र त्यसपछि पेड गरेर दुईवटा जर्नल बनाउँछु। यसले यहाँनिर फर्स्ट मङ्सिरमा डिक्लेयर गर्यो भने चाहिँ अब डिक्लेयर गर्दाखेरि हामीले के लेख्छौँ भन्दाखेरि रिटेन अर्निङ एकाउन्ट डेबिट, रिटेन अर्निङ एकाउन्ट डेबिट टु स्टक डिभिडेन्ड पेएबल एकाउन्ट, स्टक डिभिडेन्ड पेएबल एकाउन्ट। अब मैले यहाँनिर अघि नै के लेखेको थिएँ भन्दाखेरि यहाँनिर हेर्ने फर्स्ट मङ्सिर डिक्लेयर 10% स्टक डिभिडेन्ड, यसले अब यहाँनिर हेर्ने हाम्रो यहाँनिर माथिपट्टि कमन स्टक अथवा यो भनेको कतिवटा छ भन्दाखेरि 15,000 वटा कमन सेयर हो। कमन स्टक अथवा यो अर्डिनरी सेयर भनेको 15,000 वटा, यसको 10% यसले स्टक डिभिडेन्ड दिने भयो भने चाहिँ नम्बर कतिवटा सेयर आउने भयो भन्दा नम्बर अफ सेयर इन्टु मार्केट भ्यालु भन्ने मैले अघि नै जर्नल लेखाएको थिएँ नि, नम्बर अफ सेयर इन्टु मार्केट भ्यालु। यहाँ हाम्रो यो 15,000 पुरेर दिएको होइन, बोनस जस्तो आएको हाम्रो स्टक डिभिडेन्ड भनेको बोनसमा पाएको मात्रै हिसाब देखाउने हामीले। बोनस मैले कति पाछु भन्दाखेरि 10% पाछु। अब यो 10% कहाँबाट पाएको भन्दा मसँग पहिल्यै भएको अथवा हामीसँग पहिल्यै भएको सेयरबाट पाउने हो भने चाहिँ हामीसँग पहिले कति छ 15,000 छ। यसको 10% भनेको कति हो भन्दाखेरि 1500 एउटा हो। 1500 एउटा भयो नम्बर अफ सेयर इन्टु मार्केट भ्यालु भनेको नि मैले मार्केट भ्यालु क्वेसनमा कति दिएछ यहाँनिर भन्दाखेरि 180 रुपियाँ मार्केट भ्यालु मल्टिप्लाई गरौँ, यो जति आउँछ यो डिक्लेयरको हाम्रो के भयो भन्दाखेरि जर्नल इन्ट्री भयो। यसरी गर्दा हाम्रो यो 2,70,000 हुँदो रहेछ यो क्याल्कुलेसन गर्दा।
त्यसपछि यसले यो पेड यो डिक्लेयर गर्यो। अब पेड कहिले गरेछ भन्दा यसले पुसमा मात्रै भनेछ, पुसको कुन डेट भन्यो हामीलाई मतलब भएन। अब डिक्लेयरको बेलाको जर्नल इन्ट्री याद हुनु पर्यो है हामीलाई। डिक्लेयरको बेलाको जर्नल इन्ट्री के हो भन्दाखेरि यो स्टक डिभिडेन्ड तिर्नुपर्ने भन्ने क्रेडिटमा छ। अब डिक्लेयर हुँदाखेरि तिर्ने भनेर हामीले फिक्स गर्दा यति भयो। अब तिर्दाखेरि यो क्रेडिटको डेबिटमा आउनुपर्छ। स्टक डिभिडेन्ड पेएबल एकाउन्ट डेबिट 2,70,000 रुपियाँ आयो। यो 2,70,000 रुपियाँ आयो। अब यसलाई हामीले के दिने हो भन्दाखेरि डिभिडेन्ड दिने हो कि पैसा दिने होइन, डिभिडेन्ड दिने हो भनेपछि इक्विटी सेयर भनेर राखौँ। यहाँ इक्विटी सेयर भनेर यो कति आउँछ भन्दा 1500 एउटा हो नि त, नम्बर त हाम्रो 1500 एउटा हो। इन्टु यहाँनिर पार भ्यालु हुन्छ। सधैँ सेयर भनेको पार भ्यालु हुन्छ, सेयर भनेको सधैँ पार भ्यालुमा हुन्छ। 1,50,000 रुपियाँ भयो। यो 1,50,000 रुपियाँ भयो। 1500 इन्टु 100 गर्दाखेरि 1,50,000 भयो। अब हाम्रो त्यसपछि 150 100 को चिजलाई 180 मा बेचेको भनेपछि 30 रुपियाँ, 100 भनेपछि 80 त बढी छ नि त हाम्रो, अर्थात् बढी भयो पैसा। यहाँनिर 2,70,000 यहाँ 150 क्रेडिटमा पुगेन भने चाहिँ हामीले के लेख्छौँ भन्दा एडिसनल पेड इन क्यापिटल भनेर लेखिदिन्छौँ। 100 रुपियाँ पर्ने सेयरलाई कतिमा बेचेछ यसले यहाँनिर भन्दा 180 रुपियाँमा बेचेछ। कसरी थाहा पायो 100 रुपियाँ पर्ने भन्दा यहाँनिर माथि हाम्रो पार भ्यालु त रुपिज 100 हो नि त। 100 कोलाई 180 मा बेचेपछि पक्कै पनि नाफा भयो। नाफा भए पनि घाटा भए पनि जे भए पनि हामीले डेबिटमा नपुग्यो डेबिटमा, क्रेडिटमा नपुग्यो क्रेडिटमा एडिसनल पेड इन क्यापिटल भनेर हामीले लेखिदिन्छौँ। यसरी हो। यहाँ यस्तो भयो। यो 2,70,000 यहाँबाट आयो। अनि इक्विटी सेयर 1500 इन्टु पार भ्यालु 1,50,000 भयो। यहाँ 1,20,000 पुगेन। नपुगेपछि हामीले के लेख्छौँ भन्दा एडिसनल पेड इन क्यापिटल लेख्छौँ अथवा सेयर प्रिमियम हो यो। अब मैले यहीँनेरि बनाएँ, तपाईँले छुट्टै बनाउनु। सी नम्बरको जर्नल इन्ट्री हेरौँ। अब सी नम्बरको इफेक्ट हेर्नु पऱ्यो हामीले। सी नम्बरको इफेक्ट हेरौँ। सी नम्बरमा यसले के भनेछ भन्दाखेरि सी नम्बरमा यसले अन फर्स्ट मार्क डिक्लेयर क्यास डिभिडेन्ड ₹60 पर सेयर फर कमन स्टक पेड इन 30 माघ भन्यो। ल पहिले सुरु यहाँनिर हाम्रो फर्स्ट माघमा यो डिक्लेयर गर्दाखेरिको जर्नल इन्ट्री बनाऊँ। अब हाम्रो डिक्लेयर गर्दाखेरिको जर्नल इन्ट्री त के हुन्छ भन्दाखेरि रिटेन अर्निङ हुन्छ। रिटेन अर्निङ एकाउन्ट डेबिट हो, यही हो जे हो, यहाँ पनि यही हो। 2 के हुन्छ अब यहाँ भन्दाखेरि क्यास डिभिडेन्ड पेएबल हुन्छ। क्यास डिभिडेन्ड पेएबल बुझ्नुपर्ने कुरा यो मागमा गइसक्यो हामी। अब हामीसँग यहाँ हेर्नु यसले कतिवटा दिन्छ भन्यो भन्दाखेरि ₹60 दियो अरे। एउटा सेयरलाई ₹60 दिएको अरे यसले यहाँनिर। यसलाई अझै यता मेटौँ। यसले यहाँनिर एउटा सेयरलाई क्यास अथवा बोनसको रूपमा क्यास कति दियो भन्दा ₹60 दिन्छ अरे। अब हामीसँग टोटल कतिवटा भयो भन्दाखेरि यहाँनिर हेर्नु है, हामीसँग सुरुमा यहाँनिर 15,000 वटा सेयर थियो। हामीसँग सुरुमा यहाँनिर 15,000 वटा सेयर थियो, ठिक छ। अनि यो हामी अहिले माघमा छौँ के, माघमा छौँ। माघभन्दा अगाडिसम्म हामीसँग केही थपिएको छ कि हेर्नु पर्यो। यहाँनिर पुस महिनाको अन्तिममा 1500 वटा त बोनसको रूपमा हामीले स्टक डिभिडेन्ड पाएको भनेको बोनसको रूपमा पाएको, एक्स्ट्रा पाएको हो नि त। यो हामी अहिले माघमा छौँ। माघमा गएर हामीले सेयरको लागि हामीलाई पैसा आइरहेछ भनेपछि पौषसम्मको इफेक्ट हेर्नु पर्यो कि हामीले यहाँनिर। अब हाम्रो यहाँनिर यो 15,000 हामीसँग पहिल्यै भएको हो। यो 15,000 वटा भएकोमा हामीले कतिवटा बोनस पाइसकेछौँ भन्दा 10% भनेको 1500 बोनस पाइसकेछौँ भनेपछि यो दुईटा 15,000 प्लस 1,500 गर्दा 16,500 को बल्ल हामीले 16,500 को लागि रुपिज कति पायौँ भन्दाखेरि 60 रुपिज हामीले यहाँनिर यसरी पाएको हो। बुझ्नुभयो तपाईँले? यहाँनिर यही बुझ्नुपर्छ है। यो गर्दाखेरि हाम्रो कति आउँदो रहेछ भन्दा 9,90,000 रुपियाँ। यही बुझ्नुपर्छ यहाँनिर इम्पोर्टेन्ट हाम्रो। अब त्यसपछि क्यास डिभिडेन्डको अर्को जर्नल इन्ट्री भनेको हाम्रो के, यो क्यास डिभिडेन्ड क्रेडिटमा छ। अब यो डिभिडेन्ड क्यास डिभिडेन्ड पेएबल डेबिटमा गयो 9,90,000। 2 के भयो भन्दा हाम्रो यो क्यास एकाउन्ट भयो 9,90,000 रुपियाँ। यो हाम्रो कमन जर्नल इन्ट्री अनुसार हो।
अब त्यसपछि सी नम्बरको नि भइसकेपछि डी नम्बरमा यसले के सोध्यो भन्दाखेरि स्टक स्प्लिट फर्स्ट चैतमा। अब यहाँनिर पनि अलिकति बुझ्नु पर्यो है, यो क्लोज गरिदिउँ। यो सी र बी र सी को सकिएपछि बी र सी को सक्यो। अब डी नम्बरको यसले यहाँनिर के भन्यो भन्दाखेरि स्टक स्प्लिटको बारेमा कुरा गर्यो है, स्टक स्प्लिट। अब हामीसँग यहाँ हेर्नु, हामीसँग चैत महिनाभन्दा अगाडि माघ फागुन चैत महिनासम्ममा हामीसँग नम्बर अफ सेयर बिफोर स्प्लिट योभन्दा अगाडिसम्ममा कति थियो हामीसँग भन्दाखेरि 15,000 प्लस कति थियो भन्दाखेरि 15,000 प्लस 1500 गरेर हामीसँग पहिला कति थियो भन्दा 15,000 रुपियाँ पहिलेको पुरानो। त्यसपछि बिचमा हामीले पुस महिनामा बोनस खाएको 10% आएको 1500 गरेर कति थियो भन्दा 16,500 एउटा थियो हामीसँग स्टक स्प्लिट। यो थियो हुनुभन्दा अगाडि। अब यसले यहाँनिर के गर्यो भन्दाखेरि स्टक स्प्लिट यसले के गर्यो भन्दा स्टक स्प्लिट कसरी गर्यो भन्दाखेरि 2 for 1 अर्थात् दुईटा दियो रे एउटाको लागि भनेपछि 16,500 को लागि एउटा दिएपछि हाम्रो कति भयो भन्दा 33,000 वटा के भयो भन्दाखेरि हाम्रो स्टक स्प्लिट भयो। भनेपछि नाउ नम्बर अफ सेयर आफ्टर स्टक स्प्लिट गर्दाखेरि कति भयो भन्दा यो 33,000 वटा भयो। यो हेर्नु पहिला हामीसँग कति थियो 16,500 थियो। त्यो 16,500 लाई टुक्राइदिने रे के दुई भागमा बाँड्दिने रे। अब 2 for 1 भनेपछि एउटालाई दुईटा बनाउने भनेपछि 16,500 कतिवटा भयो भन्दा 33,000 भयो। अब नम्बर अफ सेयर आफ्टर स्टक स्प्लिट हुँदा कति हुन्छ भन्दा 33,000 वटा भयो। अब हामीले यहाँनिर एउटा चीज क्वेशनले भने पनि नभने पनि के गर्नुपर्छ भन्दा यो क्वेशनमा भने पनि नभने पनि हाम्रो यो स्टकलाई स्प्लिट गरे। जस्तै मैले यो पेनलाई टुक्राइदिएपछि यो एउटा पेनलाई मैले दुईटा बनाएर मार्केटमा बेच्न पठाइसकेपछि मैले यसको के पनि गर्नुपर्छ भन्दाखेरि प्राइस पनि घटाउनै पर्छ के। मैले यसको प्राइस पनि त्यही रेसियोमा घटाइदिनु। दुईटा बनायो भने दुईटाको 5 वटा बनायो भने 5 वटाको रेसियोमा घटाउनु पर्छ। अब मैले यहाँनिर पार भ्यालु आफ्टर स्टक स्प्लिट पार भ्यालु पनि मैले घटाइदिएँ स्टक स्प्लिट भन्दा। यो कसरी गर्ने भन्दाखेरि यो स्टक स्प्लिट हुनुभन्दा अगाडिको पार भ्यालु कति हो ₹100 लाई जतिको रेसियोमा टुक्राएको त्यतिले डिभाइड गर्छ। जस्तै यहाँ 2:1 हो नि भनेपछि 2 ले डिभाइड गरिदिएर कति आयो भन्दा यो ₹50 आयो। यो पनि हामीले निकालेर राख्नुपर्छ, अहिले हामीले ब्यालेन्स सिटमा काम लाग्छ। यो हाम्रो यो डी नम्बरको क्वेशन भयो। यो यसको सोलुसन। अब यसले हामीलाई सोधेको चाहिँ के हो भन्दा यो शेयर होल्डरको सेक्सनलाई रिभाइज गरेर बना भने। अब मैले बल्ल हाम्रो क्वेशनको ए नम्बरको सोधेको एन्सर अथवा ए नम्बर भन्दा अगाडिको सोधेको मेन एन्सर यो त सबै वर्किङ नोट भयो। अब मेन सेक्सन मैले बनाउन गइरहेको छु। यो बी नम्बर, यो बी नम्बर, यो सी नम्बर, यो डी नम्बर र ए नम्बरको चाहिँ मैले केही गरेको छैन, त्यो पनि मैले भन्छु। ए बी सी डी को यो सब वर्किङ नोटहरूलाई मिक्स गरेर यो माथि क्वेशनमा दिएको पुरानो ब्यालेन्स सिटको घरको ल्याबिलिटी साइडको एउटा सेक्सन। जस्तै हामीसँग करेन्ट ल्याबिलिटी, लङ टर्म डेब्ट, शेयर होल्डर इक्विटीहरूमध्ये शेयर होल्डर इक्विटीको सेक्सनलाई हामीले रिभाइज फेरि नयाँ बनाउनु पर्छ। यहाँनिर हामीले यो सब चेन्जहरू राखेर हामीले अब यहाँनिर बनाउनु पर्छ। यही माथिको सेक्सनलाई हामीले अब चेन्ज गर्छौँ। यो माथिको सेक्सनलाई चेन्ज गर्छौँ। चेन्ज गर्दाखेरि केही होइन, यो भएको चिजहरू लगभग प्राय सबै यही नै रहन्छ। नामहरू ल हेर्नु यहाँनिर 8% प्रिफरेन्स सेयर 500 पार भ्यालु 1000 सेयर। यो कति भयो भन्दा यो 5 लाखको 5 लाख भयो। यो 5 लाखको 5 लाख। यहाँनिर यसको केही पनि चेन्ज छैन। यदि स्टक डिभिडेन्ड यसले पनि पाएको भएदेखि यो घट्थ्यो बढ्थ्यो होला, बढ्थ्यो। यहाँ केही छैन भने चाहिँ यो जस्ताको त्यस्तै। अब यो कमन स्टक हेर्नु है, कमन स्टक यो कति भयो भन्दा कमन स्टक चाहिँ पहिले यहाँ 15,000 थियो,
अब हाम्रो यो हुँदै हुँदै यसले यहाँ 10% बोनस पायो, 1500 थप्यो, फेरि अनि 16,500 भयो। 16,500 लाई टुक्राएर हामीले कति बनाइसक्यौँ भन्दा 33,000 बनाइसक्यौँ नि त। अब यहाँ नम्बर अफ सेयर 15,000 थियो, अब हामीले नम्बर अफ सेयर कति भन्नु पर्यो भन्दाखेरि 33,000 वटा भन्नु पर्यो। 33,000 वटा इन्टु, अनि यसको पार भ्यालु यहाँ कति थियो भन्दा 100 थियो। अब हामीले यहाँ पार भ्यालु पनि रिभाइज गरेर कति बनाइसक्यौँ भन्दा 50 रुपियाँ बनाइसक्यौँ। रुपिज कति भयो भन्दा 50 भइसकेपछि यो गर्दा आयो 16,50,000 रुपियाँ। अब यहाँनिर हेर्नु है, हाम्रो पहिले 15,000 मा सब रिभाइज गर्दाखेरि 33,000 आइसक्यो। यो 50 रुपियाँले मल्टिप्लाई गर्दा कति आयो भन्दा 16,50,000 आइसकेपछि अनि यसमा अब यहाँनिर हेर्नु है, एडिसनल पेड इन क्यापिटल प्रिफर्ड स्टकको एडिसनल क्यापिटल 3 लाख को 3 लाख, यसको केही पनि यहाँ चेन्ज छैन। प्रिफरेन्स सेयरमा केही पनि चेन्ज छैन, जे जति चेन्ज छ सबै कमन स्टकमा चेन्ज छ। अब त्यसपछि एडिसनल पेड इन क्यापिटल कमन सेयरको यहाँनिर हेर्नु, यसको चाहिँ यहाँ कति छ पहिलेको पुरानो भन्दा 4 लाख रुपियाँ छ। अब हामीले यो बनाएको जर्नल इन्ट्री वर्किङ नोटमा यो एडिसनल पेड इन क्यापिटल भनेको क्रेडिट ब्यालेन्स हुन्छ। यहाँ जर्नलमा हामीले क्रेडिटमा देख्यो भने जोड्दै जाने, डेबिटमा देख्यो भने यसलाई के गर्नुपर्छ भन्दा घटाउँदै जानुपर्छ। ल अब यहाँनिर हेर्नु है, एडिसनल पेड इन क्यापिटल भनेर यहाँनिर छैन। यहाँनिर मैले देखेँ एडिसनल पेड इन क्यापिटल कहाँ छ भन्दा क्रेडिटमा छ। क्रेडिटमा भएपछि यसलाई जोड्ने भनेको प्लस 1,20,000 3 छ, 1,20,000 जोडियो। फेरि मैले यहाँ तलपट्टि हेरेँ, यहाँ छैन, कहीँ पनि छैन भनेपछि यो दुईटा जोड्दाखेरि कति आयो एडिसनल पेड इन क्यापिटल भन्दाखेरि 5,20,000 रुपियाँ आयो। यो सब गरिसकेपछि हाम्रो के छ भन्दा टोटल कन्ट्रिब्युटेड क्यापिटल अब हाम्रो कति हुन्छ, यो चेन्ज गरौँ, यो 16,50,000 5 लाख, यो सब गर्दाखेरि हाम्रो कन्ट्रिब्युटेड क्यापिटल कति आयो भन्दा 29,70,000 रुपियाँ आयो। अब त्यसपछि माथि यहाँनिर के छ भन्दाखेरि रिटेन अर्निङ छ। अब हामीले जोड्नु पर्ने भनेको रिटेन अर्निङ हो। रिटेन अर्निङमा यहाँनिर हेर्ने हामीसँग पहिल्यै भएको रिटेन अर्निङ, यहाँ अलिक पुग्दैन होला, मैले यहाँनिर राखेँ। पहिल्यै भएको रिटेन अर्निङ 20 लाखमा, अनि हामीसँग अघि मैले क्वेसनमा मेटेँ त्यहाँनिर नेट प्रफिट 3 लाख थियो। मैले यहाँनिर मेटेँ प्लस नेट प्रफिट 3 लाख रुपियाँ थियो, यो पनि जोडिहाल्नुपर्छ। यो 20 लाख रुपियाँ पहिलाको रिटेन अर्निङ, त्यसमा अघि क्वेसनमा एडिसनल इन्फर्मेसनतिर लास्टमा तपाईँहरूले हेर्नु भने क्वेसनमा नेट इन्कम भनेर 3 लाख छ। अब हामीले फाइनेन्सियल स्टेटमेन्ट भन्ने च्याप्टरमा पढिसकेको हौँ। रिटेन अर्निङ निकाल्दाखेरि ओपनिङ रिटेन अर्निङमा नेट प्रफिट जोडेर डिभिडेन्ड पेडहरू घटाएर क्लोजिङ रिटेन अर्निङ निकाल्थ्यो नि हो। यहाँनिर यो रिटेन अर्निङमा हामीले के गर्छौँ भन्दाखेरि नेट प्रफिट दियो भने नेट प्रफिटलाई जोड्छौँ, यो वर्ष कमाएको आम्दानी जोड्यौँ। अब यसमा हामीले डिभिडेन्ड बाँडेको छौँ भने डिभिडेन्डहरू त घटाउनु पऱ्यो नि त, हो त्यही हो कि यहाँनिर कन्सेप्ट रिटेन अर्निङको। अब यहाँनिर हेर्ने, अब यो रिटेन अर्निङ भनेको के हो भन्दाखेरि क्रेडिट ब्यालेन्स हुन्छ। रिटेन अर्निङको क्रेडिट ब्यालेन्स हुन्छ। रिटेन अर्निङ र एडिसनल पेड इन क्यापिटल सेयर प्रिमियमको क्रेडिट ब्यालेन्स हुन्छ भनेर बुझ्नु पर्यो। यो चिजहरू यो हामीले बनाएको वर्किङ नोटमा क्रेडिटमा आयो भने जोड्दै जाने, डेबिटमा आयो भने घटाइदिने। अब यहाँनिर हेर्नु त, यहाँ रिटेन अर्निङ डेबिटमा छ माइनस 2,70,000। यसको मतलब के हो भन्दाखेरि यसले यो डिभिडेन्ड बाँडेको के नाफाबाट बाँडेको, हामीले त्यही अनुसार घटाएको, यो त्यही फाइनेन्सियल स्टेटमेन्ट अनुसारकै रिटेन अर्निङ निकालेको। त्यसपछि आएर यहाँ छैन, यहाँनिर पनि डेबिटमा छ कति भन्दा 9,90,000 रुपियाँ। यो रिटेन अर्निङ एउटा यहाँको भयो 270, अर्को रिटेन अर्निङ 990 यहाँको भयो, र अर्को एउटा रिटेन अर्निङ ए नम्बरमा मैले अघि नै भन्थेँ क्यास डिभिडेन्ड भनेको डिभिडेन्डलाई बाँडेको हो नि त। डिभिडेन्ड बाँड्ने भनेको कहाँबाट बाँड्ने हो भन्दा रिटेन अर्निङबाटै बाँड्ने हो भनेपछि रिटेन अर्निङ त घट्छ, घटेपछि माइनस 80,000 रुपियाँ त मैले अघि नै जर्नल इन्ट्री नबनाइकन छोडेको थिएँ। ए नम्बरकै क्यास डिभिडेन्ड प्रिफेयर सेयरलाई दिएको, प्रिफर्ड स्टकलाई पनि त दिएको थियो नि त यसले यहाँनिर डिभिडेन्ड हो, त्यो डिभिडेन्ड पनि यहाँ घटाउनु पर्यो। डिभिडेन्ड घट्ने बित्तिकै, डिभिडेन्ड दिने बित्तिकै डिभिडेन्ड केबाट दिन्छ भन्दा रिटेन अर्निङबाट दिने हो। हामीले त्यही फाइनेन्सियल स्टेटमेन्टमा पढेको, यो रिटेन अर्निङबाट नेट प्रफिट जोडेर डिभिडेन्ड दिएकोहरू डिभिडेन्ड घटाइदिएको हो कि। यहाँनिर 270 घट्यो, यो 990 घट्यो, अनि 80,000 रुपियाँ चाहिँ प्रिफरेन्स सेयरको लागि दिएको थियो नि त 80,000 हो, त्यसलाई यहाँनिर डाइरेक्ट घटाइदिएको। जर्नल इन्ट्री बनाइरहनु पर्ने जरुरत छैन। हामीलाई क्वेसनमा
जर्नल इन्ट्री बना ABCD को भनेको भएदेखि त्यसको पनि जर्नल इन्ट्री बनाउँथ्यौँ। हामीलाई जर्नल इन्ट्री बना भनेको छैन, डाइरेक्ट यो बना भनेछ। अब हामीले यो वर्किङ नोट गर्ने हो। वर्किङ नोट हामीलाई त्यो प्रिफेयर सेयरले काहीँ पनि त्यति असर नगर्ने भएको भएर हामीले त्यो बनाएनौँ, डाइरेक्ट गऱ्यौँ। र यो 80,000 किन घट्यो भन्दाखेरि क्यास डिभिडेन्ड दिए पनि, स्टक डिभिडेन्ड दिए पनि डिभिडेन्ड दिने भनेको रिटेन अर्निङबाट हो, त्यही भएर यो माइनस भएको। अब यो सब गर्दाखेरि 9,60,000 आउँछ र यो बाँकी रहेको कन्ट्रिब्युटेड क्यापिटलमा रिटेन अर्निङ जोडेर कति आउँछ, सोर्स कति आउँछ भन्दा टोटल सेयर होल्डर इक्विटी 39,30,000 रुपियाँ हाम्रो यो कन्ट्रिब्युटेड क्यापिटल आयो। यसरी हाम्रो यो हिसाब हामीले सल्भ गर्न सक्छौँ। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।